चाहिँ तपाईँको नानीको पिपल प्लिजिङ बिहेभियर सिम्टम्स छ कि उहाँले चाहिँ जहिले पनि अरूलाई खुसी बनाउनु पर्छ भन्ने प्रयास गर्नुहुन्छ छ भने चाहिँ आज हामी पिपल प्लिजिङ बिहेभियर अफ अ चाइल्डको बारेमा सानो कुरा गरौँ है. सो दिस इज अ काइन्ड अफ बिहेभियर वेयर चाइल्ड अलवेज ट्राई टु मेक अदर्स ह्याप्पी. त्यहाँ चाहिँ आफ्नो इमोसन भन्दा पनि अरूको इमोसन्स, फ्रेन्डको इमोसन्स, आफूभन्दा ठुलो दिदी दादा मम्मी पापा अङ्कल आन्टीहरूको इमोसन्स. सो जहिले पनि दे से यस. So they are so afraid to say no to them, no matter how do they feel or what is their feeling or if they want to do that work or not. They just keep on saying yes to others just to make others happy. सो यस्तो सिम्टम्स यस्तो बिहेभियर तपाईँहरूको बच्चामा हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू अलिकति सचेत चाहिँ हुनुहोला. बिकज सानोमा त्यस्तो बिहेभियर कहिलेकाहीँ ठुलो मान्छेको पनि त्यस्तो बिहेभियर भइराखेको हुन्छ है. अनि फिल हुन्छ कि एम आई सो मच रुड. हामीले अरूलाई खुसी हेर्नुपर्छ. तर त्यो खुसी हेर्नु भनेको आफ्नो इमोसन्सलाई चाहिँ मार्ने होइन है. सो एक्सपर्टले के सजेस्ट गर्नुहुन्छ भने from the very beginning, if you observe, if you find such kind of behavior in your child, help them to say no. नाइ भन्नु भनेको गलत होइन हैन. जुन कुरा आफूलाई मन पर्दैन, आफूलाई गर्न गाह्रो हुन्छ या फेरि मलाई गर्नलाई ठिक लागिरहेको छैन भने त्यस्तो कुरामा नाइ भन्न पनि सिक्नुपर्छ है. एन्ड एउटा रमाइलो कोट चाहिँ के हो, ठुलो भएर एकजना इकोनोमिस्टको भनाइ के थियो भने वी आर नट आइसक्रिम सेलर टु मेक एभ्री वान ह्याप्पी है. सो डेफिनेटली एज अ ह्युमन बिङ हामी जहिले पनि अरूलाई खुसी बनाइराख्न सक्दैनौँ. सो अरूलाई अरूको इमोसन्सलाई रेस्पेक्ट गर्न इज भेरी इम्पोर्टेन्ट. तर त्यो सँगसँगै आफ्नो इमोसनको पनि ख्याल राख्नुपर्छ. नमस्ते एन्ड अ भेरी भेरी वार्म वेलकम टु एल्कफ एजुकेसन रिसर्च सेन्टरको च्या गफ विथ माया एट टिचर्स क्याफे अन दिस थर्सडे. आज 20 नोभेम्बर मङ्सिर 4 गते बिहिबारको दिनमा हामी थर्ड सेसनको 9th एपिसोडमा छौँ. एन्ड आइ एम सो ग्ल्याड द्याट आई एम एबल टु मेक दिस एपिसोड विथ यु अल है. किनकि वी आर जस्ट the next week we will have our 10th episode continuously. Okay, so thank you so much everyone for joining us and then for your encouragement for sure. तपाईहरुले तपाईको सपोर्ट नभएको भए तपाईहरुको साथ नभएको भए सायद हामी यहाँसम्म आइपुग्दैन थियौं होला. सो एकचोटि फेरि पनि वेलकम गर्दै आज हामी 9th episode session 3 को मा छौं र very soon we are going to make it 10th episode. Yay! Hey? So आजको 9th episode is going to be very very special because this episode ma though we say it's a teacher's cafe, तर everyone is a teacher and by profession teacher नै हुनुपर्छ भन्ने छैन. आफ्नो लाइफमा कसैले हरेक जनाले कसैले न कसैलाई केही न केही सिकाइराख्नुहुन्छ है. सो आजको जुन सेसन छ, आजको जुन यो एपिसोड छ, I have a very special guest. Special in a many ways कि कुनै पनि मान्छेको स्किल या उसको एक्सपिरियन्स मात्रै ठुलो कुरा हुँदैन हैन. समटाइम्स यु फिल रियली सो मच कनेक्टेड टु द्याट पर्टिकुलर पर्सन. सो उहाँसँग चाहिँ आई डोन्ट नो एउटा वर्कसपमा हामी भेटेको थियौँ. त्यो वर्कसप हेरेर चाहिँ आई स्टिल क्यान फिल कि तपाईँको वर्कसप देखेर म चाहिँ एकदम तृप्त भएँ भन्ने कुराहरूको फिडब्याक त्यो चाहिँ स्टिल आई क्यान फिल के हैन. सो आज उहाँको कन्भर्सेसन को चाहिँ त्यस्तो हुनुहुन्थ्यो जसको वर्कसपले साँच्चैकै मलाई एकदम इम्प्रेस्ड गरेर हैन त्यो बोल्नलाई चाहिँ एकदम प्रेरित गरेको थियो. आज उहाँको गफ सुनेर उहाँको कुराकानी सुनेर तपाईँ पनि एकदम तृप्त हुनुहुन्छ भन्ने एकदम आशा लिएको छु. लेट मी वेलकम मिस बन्सरी पाण्डे आजको एपिसोडमा. बन्सरी म्याम नमस्ते. Namaste, namaste. Thank you so much for having me today. Thank you. Yes, and thank you so much for accepting this invitation. I'm so glad, I'm really so glad to have you in this episode. Hey? So, how was your day today?
एकदमै रमाइलो. It was a Mhm. nice day. We have we're very busy. आज दिनभरि हाम्रो rehearsals थियो. Wow. We're coming up with new ideas, new work. So त्यसको नयाँ content creation को day थियो. So it was a nice day. ओके सो बन्सुरी म्याम तपाईँलाई हामी फर्स्ट टाइम है इट वाज लाइक योभन्दा पहिला या फेरि एउटा इभेन्ट भन्दा पनि इसेप नेपाल फाउन्डेसनको सेक्स स्टोरी टेलिङ कम्पिटिसनको लागि चाहिँ हामीले पार्टिसिपेन्ट्सहरूको लागि चाहिँ ऊ गरेका थियौँ होइन र त्यसकै दौरानमा चाहिँ हामी तपाईँलाई भेट्यौँ है भेटिसकेपछि लाइक त्यसपछि चाहिँ यो सहयात्रा सुरु भएको छ होइन सो हाम्रो फर्स्ट भेट इसेप नेपाल फाउन्डेसनको सिक्स स्टोरी टेलिङ कम्पिटिसनबाट भएको हुनाले तपाईँलाई चाहिँ त्यति बेलाको त्यो जुन टिचर्सहरूसँग वर्कसप गर्नुभएको थियो नि त्यो वर्कसपको केही अनुभवहरू हाउ डिड यु फिल अबाउट द्याट वर्कसप तपाईँले एक्सपेक्ट गर्नुभएको थियो त्यस्तो टिचर्सहरूको स्टोरी टेलिङहरू पनि भइराखेको छ या हाउ वाज योर एक्सपिरियन्स ड्युरिङ द्याट टाइम सानो केही कुराहरू सेयर गरिदिनुहोस् न खासमा भन्नुपर्दाखेरि मेरो लागि पनि एउटा नयाँ एक्सपिरियन्स थियो त्यो हामीले स्टुडेन्ट्सहरूसँग काम गरिरहेका थियौँ तर टिचर्सहरूसँग त्यो पनि टिचर्स हु आर अलरेडी सो मच इन्ट्रेस्टेड इन स्टोरी टेलिङ त्यो चेतना भएका टिचर्सहरूसँग फर्स्ट टाइम मैले त्यो काम गरिरहेको थियो सो आई वाज अ लिटल बिट नर्भस आई वाज लाइक I don't know if I'm capable enough to conduct that workshop. तर एकदमै रमाइलो एक्सपिरियन्स भयो एभ्री वान वाज भेरी एन्थुजियास्टिक अनि उहाँहरूको एनर्जी उहाँहरूको एन्थुजियाजमले गर्दाखेरि मलाई पनि त्यो एनर्जी आएको थियो त्यो बेला सो आई एम भेरी फर्चुनेट टु हेभ द्याट एक्सपिरियन्स एडेड मोर फेदर्स इन माई क्याप थ्याङ्क्स टु यु हो हो सो त्यसले चाहिँ एक प्रकारको एक्सपिरियन्स चाहिँ हामी दुईटै पार्टीलाई लाइक to you also to us also we had also very good experience with you and we were really so glad that you joined us as a workshop facilitator during that time storytelling चाहिँ किन त म्याम like what is your motto behind joining this storytelling or making this storytelling as a profession why storytelling wow ekdam very nice question to begin this talk in Hajako. Storytelling for me is the basics of how we understand the world around us. हामीले हरेक मान्छेसँग कुरा गर्दाखेरि हाम्रो सराउन्डिङसँग कुरा गर्दाखेरि हाउ वी अन्डरस्ट्यान्ड आवर वर्ल्ड कसरी हामी हाम्रो वरिपरि भइरहेका घटनाहरू वस्तुहरूलाई पर्सिभ गर्छौँ त्यसलाई हामी आफ्नै तरिकाले आफ्नो पर्सेप्सनलाई आफ्नो स्टोरीमा कन्भर्ट गरेर वी अन्डरस्ट्यान्ड इट सो द्याट्स द बेसिक्स अफ हाउ वी अन्डरस्ट्यान्ड थिङ्स अनि मैले मेरो पर्सेप्सन्स भन्दाखेरि अरूले अर्को पर्सेप्सन्स भन्छ नि सो वी आर अलवेज इन कन्भर्सेसन एन्ड अन्डरस्ट्यान्डिङ इच अदर स्टोरिज सो फर मी इट वाज भेरी इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड कि कतिवटा पर्सेप्सन्स छ होइन दुनियाँमा अनि जबसम्म मैले मेरो स्टोरी भन्दिनँ आई विल नट फाइन्ड आउट that there are more perceptions around it and same goes with the listeners आजको हाम्रो जसरी we are living our lifestyles education को जुन सिस्टम भित्र छौँ सोसाइटी को जुन सिस्टम भित्र छौँ we are not often encouraged to ask questions and the critical thinking the critical problem solving critical thinking is a very important skill त्यो स्किल कहिले आउँछ जब हामी अरूको पर्सेप्सन्सहरूलाई अरूको इन्टरप्रिटेसन्सहरूलाई पनि सुन्ने बानी गर्छौँ when we understand कि हाम्रो एउटा कुनै पनि टपिकको मल्टिपल पर्सेप्सन्स हुनसक्छ मल्टिपल आन्सर्स हुनसक्छ र त्यो क्रिटिकली हामीले त्यो सबैलाई सोचेर we have to form our own story around so त्यो क्रिटिकल थिङ्किङ डेभलप गर्नको लागि चाहिँ हामीले storytelling is the first step just to feel भएको कारणले I started that
अनि so for me, storytelling is an exploration of many different ideas. And then how did you begin it? Like, कहाँबाट चाहिँ, okay, before storytelling, by the way, let me like shuffle the question, होइन? Before storytelling चाहिँ केमा engage हुनुहुन्थ्यो? I mean, like storytelling. Let me tell everyone that she is the founder of the Joy House Collective. हामी यसको बारेमा पनि पक्कै पनि कुरा गर्छौँ because this is a platform where we can talk lots of things about our work, our organization. That is why this Chiagaf is here. And then yes, हामीले एउटा कुरा चाहिँ आज बाहिर भएर होला कि म अलिकति मेरो त्यो युज टु सेटअप नभएको हुनाले होइन हामीले चिया गफ स्टार्ट गर्नुभन्दा पहिला चियर्स गर्नुपर्छ कि विथ चिया है अनि म बाहिर भए पनि आए सो लेट्स चियर्स एन्ड लेट्स स्टार्ट दो वी हेभ अलरेडी स्टार्टेड आवर कन्भर्सेसन तर यस चियर्स गर्न चाहिँ नबिर्सौँ बिकज दिस इज चिया गफ र चिया गफ यस्तो चियाको चुस्की सँगसँगै मनको कुराहरू पनि बाहिर निस्किन्छ हामी के गर्दैछौँ कसो गर्दैछौँ भन्ने कुराहरू द्याट वाज अ भेरी ब्युटिफुल आई वाज सो टच्ड मलाई आई वाज गोइङ विथ द फ्लो अफ योर टक द थिङ यु आर एक्सप्लेनिङ द्याट वाइ स्टोरी टेलिङ भनेर होइन सो हामीले जस्तो स्टोरी टेलिङ डिड यु स्टार्ट स्टोरी टेलिङ फ्रम द जोय हाउस कलेक्टिभ अर योभन्दा पहिले नै केही कुराहरू एक्सप्लोर गरिसक्नु भएको थियो एन्ड देन यु डिसाइडेड ओके नाउ इट्स टाइम to start my own company या फेरि त्यस्तो केही थियो योभन्दा पहिला के एक्सप्लोरेसनले चाहिँ तपाईँलाई त्यस्तो फिल गरायो कि होइन नाउ लेट्स गो विथ जोय हाउस कलेक्टिभ यसको लङ स्टोरी छ आई डोन्ट नो हाउ मच जानु पर्दाखेरि चाहिँ हराओस् है हजुर हजुर किनभने त्यो पोइन्टमा आउन अगाडि चाहिँ त्यो जर्नीलाई अलिकति मैले एक्सप्लेन नगरिकन त्यो जर्नीभित्र चाहिँ जान सकिँदैन होला सो बाई प्रोफेसन नभनौँ बाई डिग्री भनौँ न ब्याचलर्स डिग्री आइम एन आर्किटेक्ट अनि आर्किटेक्चर इन इट सेल्फ इज कल्ड मदर अफ अल आर्ट्स सो यु एम एक्सपोज टु मेनी डिफरेन्ट आर्ट फर्म्स बिफोर while studying architecture. I love art. I had a long years of practice in Kathak dance, performing arts. So पहिलेदेखि मलाई त्यो आर्ट प्रतिको इन्ट्रेस्ट पहिलेदेखि थियो डाइरेक्टली आर्किटेक्चर एज अ डिजाइन मैले प्र्याक्टिस नगरे पनि फर लास्ट अलमोस्ट 20 years भइसक्यो अब चाहिँ I've been practicing in this field of architecture, but in a different way, being into training and all that. त्यसमा अहिले चाहिँ जानु पर्दैन होला तर एट सम पोइन्ट त्यो डाइरेक्ट पर्फर्मिङ आर्ट्ससँगको कनेक्सन छुटेको भएर कता कता जस्तो फिल भइरहेको भएर आई स्टार्टेड अराउन्ड 7 years ago मैले एउटा ट्रेनिङ लिएको थिएँ थिएटर वर्कसप यतै काठमाडौँमा शिल्पी थिएटरमा and after that I started performing also and I love reading literature अनि यो थिएटरसँग कनेक्सन भएको लगभग 7-8 years जति हुन लाग्यो तर डाइरेक्टली त्यसमा स्टोरी टेलिङमा आई वाज नट मच इन्भल्भ नाटकहरू बनाइन्थ्यो द्याट्स अल्सो काइन्ड अफ अ स्टोरी टेलिङ मेरो पर्फर्मेन्सेसहरू पनि हामीले स्टोरी टेलिङकै माध्यमबाटहरू मैले पहिला पनि गरेको थिएँ जोय हाउसको जर्नीको स्टार्टिङ पोइन्ट वाज द बर्थ अफ माई डटर सो सी इज नाउ 6 years old अनि उसको बर्थ भएपछि आई स्टार्टेड लर्निङ I started reading a lot of children literature. त्यो अगाडि चाहिँ यति धेरै त्यो वास्ता हुँदैन थियो बच्चाहरूको लिटरेचरको बारेमा होइन अब आफ्नो इन्ट्रेस्ट फरक थियो फरक कुराहरू पढिन्थ्यो फरक कुराहरूमा काम गरिन्थ्यो अनि उसको बर्थ भएपछि फ्रम द भेरी फर्स्ट मन्थ सी वाज born we started kind of reading aloud to her whatever we were reading and then we were reading whatever she was interested in अनि 100 किताबहरू पढ्यो होला अनि त्यो किताबहरूको यति धेरै राम्रो लिटरेचरहरू पढ्दा आई अलवेज युज टु फिल कि थिएटरमा किन कसैले यसमा काम गरेको छैन यति राम्रो लिटरेचर छ यति राम्रो स्टोरिजहरू छ
अनि मेरो बच्चाले कतै बाहिर लैजानु पर्दाखेरि चाहिँ छैन, स्पेसै छैन, कुनै सो पनि भइरहेको छैन, कुनै केही इभेन्ट्सहरू छैन वेयर आई क्यान गिभ द्याट एक्सपोजर टु माई चाइल्ड। अनि त्यो ग्याप रहेछ नि त, so many things to talk about, but there's nobody talking about it, होइन। अनि तर कसरी काम गर्न सकिन्छ त्यसको मैले 2-3 वर्ष जति डिफ्रेन्ट प्रोफेसनल्सहरूसँग रिसर्च गर्दा गर्दा आफ्नो पनि स्किल्स डेभलप गर्दा गर्दा फाइनली अब कसरी काम गर्ने उसमा हामी लगभग 1.5 वर्ष अगाडि चाहिँ म र मेरो पार्टनर पायल सिंह चौधरी, सी इज अ चाइल्ड साइकोलोजिस्ट, अनि उहाँसँग भेट भएपछि वी फिगर्ड अ वे कि हामीले कसरी बच्चाहरूसँग त्यो लिट्रेचरहरूलाई पुर्याउन सक्छौँ पहिलो कुरो त, र बिस्तारै हामी त्यो किन पुर्याउने भन्नेमा पनि जाउँला एकछिनमा, तर कसरी त्यो लिट्रेचरलाई हामी पुर्याउन सक्छौँ र स्पेसली भेरी यङ चिल्ड्रन, सो 3 years to 10 years को रेन्ज हेर्दाखेरि उहाँहरूको लागि चाहिँ थिएटर वर्ल्डमा एटलिस्ट नेपालमा खासै केही काम भएको रहेनछ। जे काम भएको छ इभन एक्सपोजर लिटल बिट वाट एक्सपोजर दे गेट इज क्लास 5 भन्दा माथिको बच्चाहरू जुन थिएटर हलभित्र शान्त इन्भाइरोमेन्टमा अन्ध्यारोमा शान्त रूपले बसेर त्यो नाटक हेर्न सक्ने स्किल्स जोसँग छ उहाँहरूको लागि मात्रै त्यो एक्सपोजर छ, त्यो पनि एकदमै रेयर छ। रेयरली त्यो बच्चाहरूकै लागि डिजाइन गरिएको नाटकहरू प्रस्तुति हुन्छ, सो एकदम रेयरली त्यो सोजहरू आउँछ। सो त्योभन्दा सानोको लागि त त्यो पनि छैन। सो त्यो आइडियाबाट हामीले स्टार्ट गर्दा गर्दा अनि एक्सपेरिमेन्ट गऱ्यौँ। 1 वर्ष जति हामीले डिफ्रेन्ट स्टाइल्समा एक्सपेरिमेन्ट गऱ्यौँ, डिफ्रेन्ट वेज अफ स्टोरी टेलिङमा रिसर्च गऱ्यौँ, वाट आर द डिफ्रेन्ट आइडियाज, हाउ डु पिपल डु इट इन द वर्ल्ड रिसर्च गर्दा गर्दा प्र्याक्टिकली एक्सपिरियन्स गर्दाखेरि अनि एट सम पोइन्ट वी डिसाइडेड कि ओके वाट एभर वी हेभ collected as a collective experience, let's develop that in a more concrete way. And त्यसपछि हामीले the Joy House Collective established गरेर we started, and still we are learning, it's still an experiment. So that's the shortest I could do. Yeah, that was interesting and very motivating as well. Joy House Collective has not just started like this. There is a lot of hard work, lot of sweat, and lot of experience behind the Joy House Collective भन्नुपर्छ। मैले द जोय हाउस कलेक्टिभको कुरा गर्दा नि दुईटा कुरा चाहिँ एकदम रिफ्लेक्ट हुन्छ कि, एन्ड आई अलवेज सी द पोस्टर। एउटा चाहिँ माछाको रङ्गीन सपना, एन्ड इट्स साउन्ड सो ड्रिमी, मलाई आफै नै ओ त्यो माछा चाहिँ मै हो जस्तो लाग्छ होइन। अनि त्यसपछि एन्ड अर्को छ अली द एलिगेटर के, यो दुईटाको पोस्टर्सहरू धेरै देखिरहेको हुन्छ होइन। सो यो माछाको रङ्गीन सपना र अली द एलिगेटर Joy House Collective सँग कसरी कनेक्ट छ? What is माछाको रङ्गीन and who is Ali the alligator? खासमा यस्तो छ, what we do in Joy House Collective basically is we professional performers, कुनै theater background का छ, कुनै psychology background ko cha, kune different backgrounds ko, but professional performers who are being trained into performing. त्यो performers haru as adult performers, we perform for children. So हामीले different literature, children literature like we adapt that into interactive storytelling performances. And the performance like all the props and everything that whatever we use, एउटा झोला भित्र बोकेर स्कुटरमा लगेर थिएटर जुन ठाउँमा बच्चाहरू छ त्यो ठाउँमा लगेर we set up the theater and we start when we so it is like children don't have to come to the theater, but theater comes to the children. Comes to them, exactly. Yeah, that's the idea. Theater comes to the children because हामीले जुन एज ग्रुपलाई टार्गेट गरिरहेका छौँ, एकदम सानो 3 देखि लगभग 10-11 वर्षको बच्चाहरू, उहाँहरूको एनर्जी लेभल
थिएटरले धान्न सक्दैन हामी सक्दैन, राइट। बिकज अन्ध्यारो एकदम फर्मल इन्भाइरोमेन्ट छ विच इज नट कम्फर्टेबल फर देम, विच इज नट सेफ फर देम। उनीहरूकै सेफ स्पेसमा गएर थिएट्रिकल एक्सपिरियन्स दिँदाखेरि देयर इज अ डिफरेन्ट लेभल अफ एनर्जी द्याट वी गिभ एन्ड टेक। अनि उहाँहरूकै लागि डिजाइन भएको कारणले इट्स भेरी इन्टरेक्टिभ। उहाँहरूको इनपुट नभएसम्म त्यो स्टोरी अगाडि नै बढ्दैन। सो दे हेभ अ जब टु डु एज एन अडियन्स. So there is a specific design in which we engage children. So एकदमै engaging, एकदमै immersive experience, उनीहरूको creative imagination like खोल्ने, critical thinking like खोल्ने एउटा माध्यम हामी क्रिएट गर्छौँ, एउटा प्लेटफर्म क्रिएट गर्छौँ थ्रु whatever story that we are telling them. सो त्यो फर्मको बिगिनिङ भयो चाहिँ हाम्रो मेरो जुन पार्टनर हुनुहुन्छ पायल चौधरी, उहाँले यो एली द एलिगेटरको स्टोरी चाहिँ एज अ स्टोरी टेलर सी युज टु पर्फर्म दिस इन दिल्ली एज अ इन्डिभिजुअल पर्सन। अनि उहाँसँग भेट हुँदाखेरि हामीले कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा गर्दा चाहिँ मैले यो गरिरहेको छु, लेट्स एक्सपेरिमेन्ट दिस हाउ द्याट वर्क्स इन नेपाल। अनि हामीले त्यसमा चाहिँ नट एज एन इन्डिभिजुअल, हामी दुईजनाले दुईटा क्यारेक्टर छ त्यो स्टोरीमा। सो हामीले दुईजनाले त्यो एक्ट गरेर अलिकति रिफाइन त्यसलाई गरेर अलिकति मोर थिएट्रिकल एलिमेन्ट्सहरू एड गरेर वी स्टार्टेड पर्फर्मिङ द्याट एज एन एक्सपेरिमेन्ट के हुन्छ। So that's the beginning of the Joy House. The first performance of Joy House Collective was Ali the Alligator. So we can say that the first hero of the Joy House Collective is Ali the alligator. Yes, yes. Yeah, okay. This way हामी लोगो पनि हेर्नुभयो भने it has that alligator design. So these are mascots. माछाको रङ्गीन सपनाले कहिले एन्ट्री लियो त जोय हाउस कलेक्टिभ? So Ali the Alligator was a very successful show. अहिले पनि चलिरहेको, अहिले पनि we on demand we do that shows. All shows we do it on demand. So not only these two, we have many we continuously create new content. So हामीसँग 10 भन्दा बढी स्टोरीज रेडी छ, त्यो भन्दा बाहेक पनि we continuously create new ones. So Ali the Alligator राम्रो भएपछि we said okay, let's try another story. अनि हामीले एउटा अर्को माछाकै कलरफुल कलर्स लिने जर्नी को एउटा भर्जन पहिला हामीले बनायौँ, सिम्पल भर्जन बनायौँ। त्यो हामी we must have done around 15-20 shows of that particular show. We went like many places. हामीले स्कुल्समा गयौँ, स्लम्समा गयौँ, हस्पिटल्समा गयौँ. We went to a lot of places where children are to experiment whether our form works with different kinds of children or not. You know, the experiment they were, we had to learn. मेरो मात्रै बच्चालाई देखेर मैले डिजाइन गरेँ भने त हुँदैन। What is the different कन्टेक्स्टमा बसेका बच्चाहरू, डिफ्रेन्ट सेटिङ्समा भएका बच्चाहरू, डिफ्रेन्ट एज ग्रुपको बच्चाहरू, हाउ डु दे रियाक्ट टु दिस काइन्ड अफ एक्सपिरियन्स। तर त्यसमा हामीलाई एकदमै त्यो स्टोरी वाज भेरी सिम्पल, भेरी सिम्पल सिक्वेन्स, एकदम सिम्पल थियो, सानो 20-30 मिनट्सको पर्फर्मेन्स। त्यसमा कता कता मोनोटोनी आउन थालेको जस्तो फिल भएको कारणले देन वी डिसाइडेड टु काइन्ड अफ रिफाइन इट फर्दर। अनि we took guidance of many other हाम्रो मेन्टर्सहरूको पनि गाइडेन्स लिएर then I rewrote the entire story. So I created a new script for it, and त्यसपछि हाम्रो टिममा गरेर त्यसलाई फर्दर रिफाइन गर्यो अनि त्यो स्टोरी became माछाको रङ्गीन सपना. It is a 5 to 50 minutes of interactive performance. Simple story. Macha is looking for colors. That's all. Tara त्यसमा many different layers of emotions, many different layers of exploration. And generally we do a kind of a 1.5 hour session with all. So 45 minutes, 1 hour ko hamro interactive performance huncha. As I said, professional performers performing for children and interactively. 1 घण्टा कहाँ गयो चाहिँ थाहै हुँदैन।
त्यसपछि चाहिँ we do generally follow it up with an art and craft activity related to that story. So त्यसपछि सिम्पल हामी माछाकै सिम्पल एउटा आउटलाइन दिन्छौँ कलर्स गर्नलाई। त्यो एक्टिभिटी तपाईँले त्यो 1 घन्टा पर्फर्मेन्सको पहिला दिनुभयो र 1 घन्टा पर्फर्मेन्स पछि दिनुहुन्छ भने एक्सट्रिमली डिफ्रेन्ट रिजल्ट्स पाउनुहुन्छ। बिकज 1 घन्टाभित्र त्यो बच्चाको दिमाग कहाँ कहाँ पुग्यो होइन, क्रिएटिभ इमेजिनेसन कहाँ कहाँ उसले लगेर गएको छ, हाउ डिड द्याट perceive. Now he has a chance to, he or she has a chance to kind of pour it out in that art. Now it's their fish, not my fish. Yeah. Own it. They own it, yeah. Yeah, they own that story, and that is going to stay in the long-term memory. अहिले पनि हामी 6 महिनापछि पनि त्यो सेम स्पटमा जान्छौँ पनि मलाई मान्छे ए तपाईँ माछा होइन भनेर। सो त्यो स्टोरीले त्यो आर्ट एन्ड क्राफ्ट नगरेको भए त्यो स्टोरी केही दिन याद हुन्छ, तर नाउ it is connected. We've connected the dots between whatever happened in that 1 hour of that child inside the child's brain. So त्यसरी हामीले यसलाई डिजाइन गर्छौँ। So that was our second big performance, माछाको रङ्गीन सपना. That is also on demand available now. अनि त्यसपछि पनि हामीले अहिले we do many performances. आजै मैले अघि भने जस्तो we were in rehearsal, we are doing new content creation every other month. So त्यही काम भइरहेछ अहिले चाहिँ। So as far as I know, Joy House Collective ma Ali the Alligator is a family member, the first member, let's say, हैन। त्यसपछि माछाले आफ्नो रङ्गीन सपना एड गर्नुभयो। त्यसपछि हामीसँग एकजना सिउने दाइ पनि हुनुहुन्छ हैन, ब्रेभ टेलर। हजुर, that was also a very lovely story है। मलाई एकदम हामीलाई एकदम मन पर्यो। इट्स नट ओन्ली मलाई, हामीलाई हैन। त्यसपछि को मेम्बर्सहरू कुन कथाहरू जोड्दैछ। अर्को चाहिँ त्यसपछि हामीले हजुर एउटा क्रक लेट्स टक भन्ने हाम्रो सो छ। इट्स अल्सो वन्डरफुल सो। यति अलिकति लामो छ, हाम्रो 2 आवर्सको छ। It's again based on a story called Fish Crocodile. त्यसलाई हामीले अड्याप्ट गरेर आफ्नै तरिकाले त्यसलाई प्रेजेन्ट गर्छौँ। That was our first performance which we created with Forum Theatre style. So त्यो भनेको चाहिँ फोरम भनेको चाहिँ एउटा फर्म अफ थिएटर छ जसमा स्पेसिफिक एन्डिङ हुँदैन स्टोरीको। सो कन्फ्लिक्ट जे कन्फ्लिक्ट हुन्छ स्टोरीमा, त्यो कन्फ्लिक्टमा गएर त्यो स्टोरी रोकिन्छ र एज पर्फर्मेन्स वी आस्क अडियन्स what do you say? I don't know how to end the story. You please help me out. And this story is about climate change, biodiversity, but at the very core of it, it's about emotions. अनि त्यो एउटा इमोसनल कन्फ्लिक्टमा गएर रोक्नु। अनि बच्चाहरू उहाँहरूले डिजाइन गर्नुहुन्छ कि त्यसपछि चाहिँ के गर्ने भनेर। Good. Wow. So we spend around 30-40 minutes discussing, and whatever ideas they develop as a group, improvise and we act it out in front of them. तपाईहरुको हामीलाई लाग्छ कि हामीले यो प्रब्लमलाई यसरी सल्भ गर्छौं, तर साच्चै त्यो सल्युसन एक्जिक्युट गर्दाखेरि के हुँदो रहेछ त? सल्युसन कि नयाँ प्रब्लम क्रिएट हुँदो रहेछ। And we act it out as per their instructions, how they want that solution to be, kind of how they want that problem to be solved. And we show it to them. And they are also completely involved in it. अनि त्यसरी चाहिँ उनीहरूले नि एन्डिङ डिजाइन गर्नुहुन्छ। सो त्यो खालको चाहिँ हामीले एक्सपेरिमेन्ट गरेका थियौँ। सो फोरम थिएटर फर चिल्ड्रन, विच इज अल्सो नट समथिङ द्याट मेनी पिपल हेभ डन, स्पेसली इन नेपाल। सो त्यो एक्सपेरिमेन्ट पनि एकदम सक्सेसफुल भएको कारणले त्यो we are also talking about climate change, but we are also talking about basic human emotions. त्यसपछि चाहिँ हाम्रो फ्यामिली भित्र आउनु भयो हाम्रो चिकन लिटल।
To the Sky is Falling. It's also an adaptation of a folk tale, Chicken Little. And this we developed after especially this अहिलेको political situation पछि चाहिँ, where when you hear a news, you really don't know whether it's real news or a fake news. Cake elements, real cake elements. It's very difficult to kind of understand what's going on around you. So, this situation, where are the children? Right. And how do we introduce a topic like that to them? So, this is a story, very interesting story of a chicken. Something falls on the chicken's head, and he goes around the whole it's falling, the sky is falling, and everybody starts believing it until something happens. What happens? You have to watch the show. Right. So interesting. I mean, like, हामी चाहिँ कहिले हेर्न पाउँछौँ? December 6th मा हामीले show गर्दैछौँ, ticketed show. Jump. So you're please invited. You're all invited to that show. So यो हामीलाई सुनिराख्नु भएको सबैजना साथीहरु, the like Joy House Collective has got another member, that's chicken आइसक्नु, so we really want to meet him. हामीले show कहिले गर्दैछौँ म्याम? December 6th मा इभिनिङ 4 o'clock हुन्छ, झम्सी खेलमा नृत्य आँगनको स्टुडियोमा हुन्छ. इट्स नियर हाम्रो मोक्ष पार्कको नजिकमा छ त्यो स्पेस. इट्स अ भेरी ब्युटिफुल स्पेस. अनि त्यहाँ टिकेटेड सो हुन्छ. हाम्रो वेबसाइटहरूमा, हाम्रो फेसबुक पेजमा पनि त्यसको डिटेल्सहरू हेर्न सक्नुहुन्छ. This was really so good to know. I mean, like, this is not only just a storytelling, storytelling, storytellers, listeners like connect it's not only about just telling a story and finish it. उसको लाइफमा या उसको लर्निङमा चाहिँ कस्तो असर पार्छ भन्ने जुन तपाईहरुको स्ट्रक्चर छ स्टोरीटेलिङको, I was blown off. मलाई चाहिँ त्यो कुराहरु, normally people they feel like and especially storyline, they feel like lots of high tech things are happening, lots of so called, I don't know, new technology, new methodology have been introduced. They have been introducing the storytelling, which is an ancient form of teaching, or let's say ancient art or form of knowing people. त्यसलाई चाहिँ हामी नेग्लेक्ट गरिराखेको. The way the Joy House Collective is portraying the way of storytelling, म चाहिँ एकदम नै, so it's not like सुरुमै तपाईको आफ्नो स्टोरी भन्दा चाहिँ I was like okay, त्यसै मन तृप्त भयो भनेर भनेको. So this is really so good to know, Bansuri ma'am, कि you have so many members to join the house, the Joy House Collective, and यो प्रोफेसनल कुराहरु गर्दै जान्छौँ पक्कै पनि अबको आउने समयहरुमा. मलाई चाहिँ सुरुमा I had prepared कि मलाई चाहिँ यो बन्सुरी म्यामलाई चाहिँ म सुरुमै सोध्छु भनेको थिएँ हैन, तर चिप्ली. You have got a very beautiful name, के Bansuri. What does it mean? Bansuri, so flute. So how do you connect your name to yourself? Sorry? How do you connect your name to yourself? Like, do you really think that your, like, I don't know, your way of living or your way of thinking is connected to Bansuri? Or is there do you see any connection, any influence of your name to your work? खासमा यस्तो छ, it brings the memory to me because मेरो बर्थको बेलामा चाहिँ my father was to play, अनि उहाँको म्युजिक जो गुरु हुनुहुन्छ सजेस्ट Bansuri राख्नुस् भनेर. So मेरो नामले always my father's memory comes to me and it always inspires my work. His energy always inspires my work. And that मलाई चाहिँ म चाहिँ connection like जति भनौँ न soft र एकदम pleasant sound
बाँसुरीको हुन्छ त्यति सफ्ट र प्लेजेन्ट थट यु पोर्ट्रे एन्ड देन यु रिफ्लेक्ट अनि कस्तो त्यो मिठो धुन जस्तै तपाईँको कामको कुराहरू पनि त्यो मिठो धुन जस्तो बजिरा जस्तो लाग्छ है सो Wow, वी विल thank you for that beautiful connection. You are a हामी कन्भर्सेसन अगाडि बढाउँछौँ यहाँ हाम्रो साथीहरूलाई डेफिनेटली वी निड टु एड्रेस देम ललिता म्याम हुनुहुन्छ ललिता म्याम थ्याङ्क यू सो मच गुड इभिनिङ है सुमित्रा म्याम हुनुहुन्छ सुमित्रा म्यामले यहीँदेखि नै तपाईँको सोको टिकट बुक गराइसक्नु भएको छ सो वान टिकट She has said that I'm definitely coming, ma'am. है पार्वती ढुङ्गाना म्याम थ्याङ्क यू सो मच तपाईँको यो सानो इमोजी रिएक्सन कमेन्टले धेरै इन्सपायर गरेको छ धेरै मोटिभेट गरेको छ मलाई यो कन्भर्सेसन यो चिया गफलाई कन्टिन्यू गर्नलाई सो त्यस्तै गरेर अरू साथीहरू जो जो हामीले सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ हामी आज बन्सरी म्यामसँग कुराकानी गर्दैछौँ यो चिया गफमा अनि बन्सरी म्याम चाहिँ द जोय हाउस कलेक्टिभको फाउन्डर हुनुहुन्छ र द जोय हाउस कलेक्टिभले चाहिँ स्टोरी टेलिङमा बहुत राम्रो काम गर्दैछ हामी लाइक आइ एम सो इम्प्रेस्ड एन्ड आई थिङ्क कन्टिन्यू इट कस्तो त्यो भित्र मनलाई टच हुन्छ कि तपाईँहरूको कामलाई होइन भेरी चाइल्ड फ्रेन्डली यहाँ चाहिँ चाइल्डको इमोसन्सहरूको होइन उहाँको पार्टिसिपेसनलाई ब्युटिफुली तपाईँले भ्याल्यु दिनुभएको छ उहाँहरूको लागि स्पेस क्रिएट गर्नुभएको छ मलाई चाहिँ लाग्छ है सबैजनाले यदि यो पार्टलाई हामीले हाम्रो यो जेनेरेसनलाई यसरी चाहिँ यो लर्निङ जर्नीमा उहाँहरूको इमोसन्सलाई उहाँहरूको एक्सप्रेसनलाई उहाँहरूको थटलाई स्पेस दिन सक्यौँ भने चाहिँ अनि मात्रै गरेर एउटा ह्युमन बिङको कनेक्सन के हो भन्ने कुरा पछि समयसम्म राख्न सक्छौँ नत्र भने जुन तरिकाले हामी डिजिटलाइज भइराखेको छौँ जुन तरिकाले हामी आइसोलेटेड भइराखेको छौँ त्यो तरिकाले हेर्दा चाहिँ ह्युमन रेसकै अलिकति डरलाग्दो स्थिति देखिन्छ सो आई रियली लाइक टु से जसरी द जोय हाउस कलेक्टिभले चाइल्ड फ्रेन्डली अनि इट वाज सो ब्युटिफुल्ली एक्सप्लेन्ड कि चिल्ड्रेन डु नट हेभ टु गो टु थिएटर है मलाई यो चाहिँ एकदम नै मन परेको कुरा हो बिकज द्याट थिएटर इज रियली नट राइट इन्भाइरोमेन्ट फर देम उनीहरूको लागि बनेको थिएटर होइन भने थिएटर त आउन सक्छ नि बच्चाहरूसँग है सो यही कन्भर्सेसन गरिराखेको छौँ र अर्को एउटा कुरा भनिदिइहाल्यौँ हामीले यो हामीसँग आज हुनुहुन्छ बन्सरी म्याम जो चाहिँ द जोय हाउस कलेक्टिभको फाउन्डर हुनुहुन्छ र एल्कभ एजुकेसन रिसर्च सेन्टरकोबाट चाहिँ यो चिया गफ विथ माया आउँदैछ एट टिचर्स क्याफे अनि यसलाई चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ एल्फाबेट प्री स्कुल एन्ड किन्डर गार्डनले अनि एल्कभ एजुकेसन रिसर्च सेन्टरले चाहिँ रिसेन्टली माई आर्ट माई स्टोरी भनेर मोर अफ क्रिएटिभ वर्क तर स्टोरीको थ्रु आर्टलाई डिस्क्राइब गर्ने एउटा इभेन्ट गरिसकेको छ भने चाहिँ इट रियली वर्क्स अन अ ब्यालेन्स्ड प्रोग्राम सो एल्कभले चाहिँ अब क्रिएटिभ पार्टको एउटा इभेन्ट गरिसकेको छ भने अब छिट्टै नै तपाईँहरूसँग डेटहरू डिटेल्सहरू दुईवटा प्रोग्राम गर्दैछ एउटा चाहिँ 29 नोभेम्बरमा डक्टर डोरिट बेटरमेन्टसँग चाहिँ हामी क्लासको क्लास एक्टिभिटिजलाई प्रोजेक्ट म्यानेजमेन्ट प्रोजेक्ट प्लानिङको तरिकाले कसरी ह्यान्डल गर्छु भने एउटा वर्कसप भइराखेको छ अन दिस नट दिस कमिङ स्याटरडे बट द नेक्स्ट स्याटरडे डिटेल्सहरू हाम्रो फेसबुक पेजमा पक्कै पनि पाउनुहुन्छ त्यस्तै गरेर यो अहिले एल्फाबेट प्री स्कुल एन्ड किन्डर गार्डनमा चाहिँ नयाँ एडमिसनहरू सुरु भइसकेको छ सो इफ यु आर अराउन्ड एन्ड इभन इफ यु वान्ट अ ट्रान्सपोर्टेसन सर्भिस टु कम टु द स्कुल इट इज एभाइलेबल सो तल दिएको नम्बर सिट फर बोथ इभेन्ट्स है सो बन्सरी म्याम हामी कुरा गर्दै थियौँ द जोय हाउस कलेक्टिभ एन्ड हाउ यु स्टार्टेड यु जर्नी इन स्टोरी टेलिङ मलाई चाहिँ पास्टको कुरा गऱ्यौँ प्रेजेन्टमा त डेफिनेटली हामी काम गरिराखेको छौँ आउने दिनमा चाहिँ स्टोरी टेलिङको फ्युचर के हेर्नुहुन्छ तपाईँ मलाई लाग्छ अहिले भर्खरै हामी स्टार्ट हुँदैछौँ होइन सो देयर इज अ लङ जर्नी टु वक अहिले पनि मेरो भिजन चाहिँ के छ भन्दाखेरि स्टोरी टेलिङ सुड बिकम ट्रेन्ड नट ट्रेन्ड लाइक अ रेगुलर प्र्याक्टिस इन एभ्री
whatever wherever it is possible to do. Schools ma huncha ki parents huncha ki children who do not have the environment where storytelling is conducted for them. This should become kind of a regular practice. It should be a new normal everywhere, because it's such an integral part of a child's development. Specifically, critical thinking गराउन सक्ने स्टोरिजहरू हाम्रो एजुकेसनल करिकुलममै हुनुपर्छ र करिकुलम भन्दा पनि त्यो प्र्याक्टिसमा हुनुपर्छ र म्याक्सिमम नम्बर अफ चिल्ड्रेनसम्म यो आर्ट फर्म पुग्नुपर्छ जस्तो मलाई लाग्छ. सो हाम्रो पनि अब सबै ठाउँमा त हामी पुग्न सक्दैनौँ, तर म्याक्सिमम हाम्रो क्यापासिटी जे जति छ हामी त्यसमा जहाँसम्म जान सक्छौँ, जति बच्चाहरूसँग पुग्न सक्छौँ, द्याट इज वाट वी एम फर, to bring this art form, the benefits of this art form, to as many children as possible. So त्यही गोल छ हाम्रो, त्यही फ्युचर. अहिले त त्यही फ्युचर देख्छु. मेबी इन फ्युचर वी सी अ न्यू फ्युचर हैन. सो मेबी लाइक अहिलेसम्मको जति पनि सोहरू गर्नुभयो नि, तपाईँहरूको पर्फर्मेन्सहरू जति पनि भयो नि, त्यसको चाहिँ फिडब्याकहरू चाहिँ कस्तो भयो, मेबी द्याट क्यान अल्सो डिटरमाइन कि आउने फ्युचर कस्तो हुन्छ भनेर होइन. सो अहिलेसम्मको जति पनि ठाउँहरू, लगभग कतिवटा ठाउँहरूमा लाइक यु हेभ बिन वर्किङ विथ द स्कुल्स एज यु सेड होइन, प्राइभेट स्कुल्सहरू छ, पब्लिक स्कुल्सहरू छ, थिएटर ग्रुपहरूसँग काम गर्दै हुनुहुन्छ. सो स्पेसली स्कुलसँग काम गर्दा चाहिँ फिडब्याकहरू चाहिँ कस्तो आइराखेको छ, त्यो फिडब्याकले पनि अहिलेसम्म त एकदमै पोजिटिभ छ रेस्पोन्स. अनि स्पेसली फ्रम आवर अडियन्स होइन, बच्चाहरूको त्यो एनर्जी, स्टोरी टेलिङ बिफोर एन्ड आफ्टर स्टोरी टेलिङ होइन. एकजना मैले एउटा इक्जाम्पल दिन्छु. मैले हामीले एउटा सो गरेको थियौँ थिएटर फेस्टिभलको लागि. त्यहाँ बच्चाहरू एउटा स्कुलबाट क्लास 1को बच्चाहरू आएको थियो. भोलिपल्ट मलाई त्यो टिचरले आएर भन्नुहुन्छ, वाट डिड यु डु विथ माई चिल्ड्रेन, दे स्टिल सिङ्गिङ दोज सङ्ग्स, दे स्टिल गरिदिनु अहिले मेरो बच्चाहरूलाई. हाउ डिड वाट ह्यापन टु देम, द समथिङ ट्रान्सफर्मेटिभ द्याट ह्यापन्स इन द्याट 1 hour. आई डोन्ट से पुरै दुनियाँ चेन्ज हुन्छ भन्ने, तर त्यो पर्टिकुलर stimulation, definitely something happens to children's development. अनि त्यो स्कुलको कुरा भयो. Even we go to places where we generally would think that त्यो इभेन्ट्सहरू त्यहाँ पुगेको छैन. त्यस हामी स्कुल्समा जाँदाखेरि फ्लड विक्टिम्स बस्ने बस्तीहरूमा जाँदाखेरि चाहिँ हामीले डिजाइन गरेको 6 वर्ष 7 वर्ष 8 वर्ष बच्चाहरूको लागि डिजाइन गरेको सो 15 वर्ष 16 वर्षको बच्चाहरू पनि मजाले इन्जोय गरिरहेका छन्. सो मेबी बिकज द्याट काइन्ड अफ एक्सपोजर हेज नो थिएटर show like this has ever reached that place before. उहाँहरूको लागि त्यो एउटा नयाँ नै एक्सपिरियन्स भयो नि त, एउटा इमर्सिभ एक्सपिरियन्स भयो. सो अहिलेसम्म चाहिँ हामीले पर्फर्म गरेका छौँ प्राइभेट स्कुलमा, पब्लिक स्कुलमा, एनजिओजहरूसँग काम गर्छौँ, इन्स्टिट्युसन्सहरूसँग काम गर्छौँ. इभन हामीले क्यान्सर हस्पिटलमा क्यान्सर पेसेन्ट्स बच्चाहरूसँग पनि काम गरेका छौँ. हरेक ठाउँमा वी हेभ a new experience, and we see the joy being spread everywhere. So feedback ekdamai ramro cha ahilesamma ta, and we always get a new experience, and त्यो नयाँ नयाँ experience बाट हामी पनि हाम्रो काम after every single performance हाम्रो टिम हामी सबै सल्लाह गरेर बसेर we always refine the things continuously as well. So हामी पनि सिक्दै छौँ, हामी पनि रिफाइन गर्दै छौँ, अनि continuously learning भइरहेको भएर we are able to also new for the children as well. या बन्सेरी म्याम भने नि अघि नि तपाईँको बाँसुरीको जस्तो मिठो धुन आउँछ त्यस्तै कुरा पनि सुनिराख्नु जस्तो होइन. दिज आर लाइक
You are not saying just for sake. You have that experience. And त्यो experience कस्तो भन्दाखेरि from the perspective of child. So, बच्चाहरूलाई चाहिँ स्टोरी टेलिङमा कसरी इन्भल्भ गराउन सक्छौँ र स्टोरी टेलिङबाट चाहिँ कसरी उहाँहरूको राइट डेभलपमेन्टमा हेल्प गर्न सक्छौँ भनेर जुन काम अहिले द जोय हाउस कलेक्टिभले गरिराखेको छ आइएम सो इम्प्रेस अलि होइन अनि फेरि पनि भन्छौँ हाम्रो अर्को सो हुन लागिराखेको छ डिसेम्बरमा होइन त बन्सरीमा सो एनी हजुर वान हजुर इन्ट्रेस्टेड टु जोइन द्याट दिस पर्फर्मेन्स दिस सो पक्कै पनि द जोय हाउस कलेक्टिभलाई चाहिँ फलो गर्नुहोला दे विल बी सेयरिङ मोर डिटेल्स सो हेर्दै गर्नुहोला है सो हामी लगभग यत्रो मिठो गफ गर्दा गर्दै होइन लगभग अन्ततिरै नै भन्नुपर्छ होला किनकि लेस त्यसपछि हाम्रो चाहिँ एउटा एउटा सेक्सन राखेको छौँ जहाँ चाहिँ हामीले अहिले कामको बारेमा यो फर्मेट नै यस्तो हो जहाँ चाहिँ हामी के गर्दैछौँ होइन हाम्रो आफ्नो बिलिफ सिस्टम के हो र मलाई लाग्छ जति पनि गेस्टहरू हुनुहुन्छ उहाँको चाहिँ कुन प्रकारको कन्ट्रिब्युसन गर्दै हुनुहुन्छ हाम्रो एजुकेसन फिल्डमा भयो या फेरि हामी बच्चाहरूसँग काम गर्ने भएको हुनाले उहाँहरूको चाहिँ प्रपर फ्युचर को लागि चाहिँ हाम्रो कन्ट्रिब्युसन या हाम्रो गेस्टहरूको कन्ट्रिब्युसन के भइराखेको छ भन्ने कुरा इज रियली भेरी इम्पोर्टेन्ट फर दिस च्याक अफ होइन सो तपाईँहरूले स्टोरी टेलिङबाट जुन तरिकाले लिएर जाँदै हुनुहुन्छ आई थिङ्क आजको यो च्याक अफमा पक्कै पनि जतिजनाले पनि सुन्नुहुन्छ उहाँहरू पक्कै पनि द जोय हाउस कलेक्टिभले स्टोरी टेलिङमा गरिरहेको कामको प्रशंसा गर्ने नै हुन्छ है सो हामी मोर अफ अहिले कामकै कुरा गर्दैछौँ होइन के गर्यौँ कसो गर्यौँ अब एउटा यो जुन ऱ्यापिड फायर राउन्ड हो यो चाहिँ विदाउट लाइक एनी सेकेन्ड थट यु निड टु ओके आन्सर धेरै हुन्छ भने चाहिँ यो फेरि हाम्रो यो गफ नै हुन्छ सो ऱ्यापिड फायरलाई लेट्स किप ऱ्यापिड फायर नि अनि वाट एभर कम्स टु यो माइन्ड एन्ड देन लाइक इट्स यो थट होइन हामीले हुन्छ मलाई यो लाग्छ भन्ने कुरा चाहिँ मजाले भन्नु पाउँछ जस्तो लाग्छ होइन हामीले सो ओके हामीसँग यो सायद पहिला पोस्टर देखाएको थिइनँ देयर इज अ ब्युटिफुल बन्सरी म्याम अनि म छु पोस्टरमा यो पोस्टर चाहिँ 10th ब्युटिफुल एपिसोडमा माया we both है अनि हामी ऱ्यापिड फायर राउन्डमा जाँदैछौँ ऱ्यापिड फायर राउन्डमा अब यो तपाईँलाई आफ्नो एन्सर जस्टिफाई गर्न मन लाग्दैन इट्स कम्प्लिटली अप टु यु तर यो क्वेसन्सहरू चाहिँ आई एम एक्सपेक्टिङ कि तपाईँको फर्स्ट थटबाट यो एन्सर आओस् है ओके सो लेट्स गो फर इट या लेट्स गो फर इट पहिले कुरा नि चिया र कफी हुन त चिया गफ हो तर धेरैजना गेस्टहरूले कफी मन पराउनुहुन्छ होइन तपाईँ चाहिँ चिया या लाभर या हजुर अलवेज यु गो विथ चिया चिया मसाला और प्लेन वाला मसाला मसाला हाई अन masala जिन्जर okay ginger so ginger is a special space that you would like to go for your tea sunrise or sunset सनराइज sunrise does it mean that you are a morning bird आई ट्राई टु बी okay summer or winter समर okay mountain or lakes लेक्स singing or dancing डान्सिङ a habit you would like to change अहिलेसम्मको any habit that would like to change ह्याबिट ओके प्रोक्रेस्टिनेसन are you like a big questions okay you look really very sincere um I know but we can't like do you like to call yourself as an introvert or extrovert yeah इन्ट्रोभर्ट yeah I really want this justification why do you like to call yourself introvert I get very nervous in crowds, and I'm not very. It doesn't come naturally to me to talk to strangers. I have to make like भित्रबाट effort गरेर strangers-हरुसँग बोल्नुपर्छ, which is and I can be with myself as long as I want. I don't need that. I mean, it's not I don't need, but kasari banne is like I'm very comfortable with myself alone. हाँ So so this is यहाँ more चाहिँ मलाई के of भन्नु
introvert kind of symptoms हुन्छ नि इन्ट्रोभर्टकै क्यारेक्टरिस्टिक्स हो होइन characteristic. yeah. But here I would like to also say, like, if you don't prefer to go to crowd can come to you. है स्टोरी टेलिङको कुरा गर्दैछौँ. इफ your life were a story अहिलेसम्मको छ, which story it would be? Is there any story which has really inspired या कुनै प्रकारले केही इफेक्ट गरेको छ? Is there any story that you would like to connect that story with your life? अहिले चाहिँ ल एउटा स्टोरी तपाईँको लाइफको स्टोरी कुन चाहिँ हुनसक्छ? माछाको रङ्गीन सपना. That's my story. Well, that matcha is completely me. And I'm so glad. Okay, अर्को matcha पनि join भयो नि त है. यो एकदम नै अहिलेको जुन टाइममा हामी कामहरू गरिराखेको छौँ यो काममा be very honest ल. What do you prefer, success or happiness? Happiness, for sure. Okay, no matter if you succeed or not, happiness you will. That depends on what success really means. What success means? So if I'm happy, I'm successful. So we all want to be successful in order to become happy. Okay, so if I'm happy, I'm successful. Okay. So two parts of a coin, हैन? दुईटै चाहियो. Okay. Ali the alligator or माछाको रङ्गीन सपना? Left eye or right eye? Come on. नै यो choose एउटा. Let's see कुन चाहिँ आईले बढी पावर दिन्छ. Maybe you can go with that. दुईटामा एउटा choose गर्नु. Ali is always special because it was our first one. Right. The first child. But first child, yeah. But त्यो भनेर फेरि माछा is also first original one. I was like, okay, if I were Bansuri ma'am, मेरो के हुन्थ्यो होला? Ali is the first child, तर I am माछाको रङ्गीन सपना. So साँच्चीकै गाह्रै पर्यो जस्तो छ है. Vegetarian or non-vegetarian? A pure vegetarian. Okay. So a book lover or like to watch movie? Books. Okay. So if you like to take your child to a very special place, you know, so which place it would be in Kathmandu? Is there any place that you would like to recommend? Wow. If I like, that is my child's preference or my preference? It depends. If you like to take your child, question. So it shows like which preference do you give more priority to? So do you like to go with your child's preference or do you think that your preference is better for her? There is a place which we both like. So I'd like to take her there. त्यो हाम्रो अहिले जुन के भन्छन् मृगस्थली जुन छ पशुपतिको डाँडामाथि. So we both love that place. We watch things around from that hill, and त्यो माथिको it's my regular morning walk place also, and she also loves to enjoy it. I like to take her there. Like that's one place we both enjoy together. So हामी लगभग मेरो क्वेशन चाहिँ आज क्वेशन ब्याङ्क यति नै थियो हैन. लग्यौं सक्यौं. Is there anything that you feel like, हैन, because I always say this is a platform जहाँ चाहिँ हामी मनको कुरा मजाले खुलेर राख्न सक्छौं है. राख्छौं. आज चाहिँ मायासँग गफ गर्ने बेलामा यो कुरा गर्नु पाए हुन्थ्यो, यो कुरा चाहिँ गर्न रमाइलो हुन्छ होला भनेर. Was there anything in your mind and then I didn't ask you? यो त हाम्रो कन्भर्सेसन हो. I really don't know हाम्रो कन्भर्सेसन कहाँ जान्छ कतातिर.
समटाइम्स यु फिल लाइक ओके आजको भेटघाटमा चाहिँ यो कुरा गर्न पाए हुन्थ्यो होला भने केही छ त्यसो छुटेको कुराहरू? इज देयर एनिथिङ द्याट यु फिल द्याट आई हेभ यु वान्ट टु सेयर? हजुरसँग गफ गर्न त मलाई जहिले पनि रमाइलो लाग्छ होइन, दिस टाइम इज अलवेज सर्ट। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने स्टोरी टेलिङ जुन फर्ममा हामी एक्सपेरिमेन्ट गरिरहेका छौँ, दिस इज वान वे अफ डुइङ इट। डिफ्रेन्ट स्टोरी टेलर्सले डिफ्रेन्ट वेजमा गर्नुहुन्छ एन्ड वी आर अल्सो लर्निङ फ्रम एभ्री एक्सपिरियन्स। हाम्रो टिचर्सहरू पनि हजुरहरूसँग धेरै कनेक्टेड हुनुहुन्छ, सायद आज पनि सुनिराख्नु भएको छ होला। टिचर्सहरूले पनि एकदमै राम्रो स्टोरी टेलिङ गर्नुहुन्छ, स्पेसली हाम्रो यो अर्ली चाइल्डहुड डेभलपमेन्टमा कनेक्टेड भएका टिचर्सहरू। वाट आई वुड लाइक टु से इज यो हामी एउटा कोलाबोरेसन प्लेटफर्म जस्तो मानेर यसलाई कोलाबोरेटिभली यसलाई जति डेभलप गर्छौँ त्यति बिस्तारै हाम्रो एउटा जुन भिजन छ कि इट बिकम्स अ काइन्ड अफ अ न्यू नर्मल फर एभ्री वान, त्यहाँसम्म पुग्न सक्छौँ। सो वी वान्ट टु रिच आउट टु एज मेनी स्कुल्स एज पोसिबल, एज मेनी भेन्युज एज पोसिबल। कसरी हामी मिलेर म्याक्सिमम नम्बर अफ चिल्ड्रेनसम्म पुग्न सक्छौँ, टिचर्सहरूसँग पुग्न सक्छौँ, त्यसमा हाम्रो प्रयास कन्टिन्युस छ। सो वी वान्ट टु कनेक्ट विथ यु। सो इफ यु फिल द्याट यो हामीले गरिरहेको काम कुनै तरिकाले कोलाबोरेटिभली हजुरहरूको स्कुलमा, हजुरहरूको इन्स्टिट्युसन्समा, हजुरहरू भएका बच्चाहरू कुनै ठाउँमा जहाँ बच्चाहरू छ त्यहाँ युजफुल हुनसक्छ, सो त्यहाँबाट हामीले के सिक्न सक्छौँ, हजुरहरूसँग केही स्टोरी टेलिङ आर्ट छ जुन you want to share with us. We are always open for these kind of collaboration opportunities. So please reach out, feel free to reach out. हामी पनि सिक्दैछौँ, सिक्नलाई उत्सुक छौँ र हाम्रो जे स्किल्स छ त्यो सेयर गर्नलाई पनि we are happy to kind of present Yes, it. definitely, Bansuri ma'am. That is why we are here. Elcurve Education Research Center को Tag of with Maya at Teachers Cafe is a platform जहाँ चाहिँ हामी हरेक प्रकारको स्पेशली एजुकेसनमा काम गरिराख्नु भएको साथीभाइहरूलाई, प्रोफेसनल्सहरूलाई एक ठाउँमा राखेर एकअर्कासँग कोलाबोरेटिभली के गर्न सकिन्छ भन्ने अपर्च्युनिटी क्रिएट गर्न सक्छौँ कि भन्ने उद्देश्यको साथमा यो च्यागफ हो। अनि यसरी नै इसेप नेपाल फाउन्डेसनले टिचर्सहरूको लागि जुन स्टोरी टेलिङ कम्पिटिसनहरू गरिराखेको आफ्टर 5th एपिसोड हामी 6मा चाहिँ मोर अब रिसर्च आर्टिकल्सहरू निकाल्नलाई होइन, रिसर्च बेस्डको हाम्रो एक्सपिरियन्स कस्तो रहेर अपकमिङ डेजमा स्टोरी टेलिङ टिचर्सहरूबाट कसरी गर्न सक्छौँ भन्ने जुन एउटा मिसन लिएर हिँडेको छौँ, यसमा चाहिँ यो हामी एकदमै म्याच गर्छौँ। सो डेफिनेटली on behalf of इसेप नेपाल फाउन्डेसन हामी द जोय हाउस कलेक्टिभसँग आउने दिनहरूमा के कोलाबोरेसनहरू गर्न सक्छौँ भन्ने कुराहरू त भएको नै हुन्छ। थ्याङ्क यू सो मच बन्सरी म्याम, तपाईँको आज टाइम दिनुभयो होइन, टाइम दिएर यस्तो हामीलाई राम्रो कुरा गऱ्यौँ हामी। डेफिनेटली हामीलाई आज सुन्नु भएको साथीहरूलाई पनि राम्रो लाग्यो होला हाम्रो कन्भर्सेसन होइन। यो राम्रो लाग्नलाई मात्रै कन्भर्सेसन गरेको होइन, फेरि this conversation has really very deep meaning. So हामी जसरी आफ्नो एरियाबाट आफूले गर्ने कामबाट कसरी चाहिँ स्पेशली यो यङ जेनेरेसनहरूको लाइफमा कसरी हामी एउटा कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुराको आजको कन्भर्सेसन रह्यो। सो बन्सरी म्याम, थ्याङ्क यू सो मच फर जोइनिङ मी। हजुरलाई पनि यस्तो मिठो गफ गर्ने प्लेटफर्म दिनुभयो अनि इट्स अलवेज फन टु टक टु यु, अलवेज भेरी प्लेजेन्ट। थ्याङ्क यू। Yeah, so thank you so much. यति भन्दै नै आज हामी बन्सरी म्यामसँग चाहिँ बिदा लिइसकेको छौँ। सी वाज द फाउन्डर अफ द जोय हाउस कलेक्टिभ, जसले चाहिँ स्टोरी टेलिङमा काम गरिराखेको छ। उहाँ आफै पनि एउटा थिएटर आर्टिस्ट हुनुहुन्थ्यो होइन। अनि हाम्रो कन्भर्सेसनले पक्कै पनि तपाईँहरूको मन कतै छोयो होला या फेरि आउने दिनहरूमा तपाईँलाई लाग्छ कि यु आर अल्सो इन्ट्रेस्टेड इन द फिल्ड अफ स्टोरी टेलिङ, हामी सँगै मिलेर सँगै बसेर कहाँ कसरी कनेक्ट भएर कोलाबोरेटिभली कसरी काम गर्न सक्छौँ भन्नलाई चाहिँ
we are always open, right? So आजको चिया गफमा तपाईँको टाइम, तपाईँको साथ, तपाईँको कमेन्टहरू, थ्याङ्क यू सो मच ललिता म्याम, सुमित्रा म्याम, पार्वती म्याम, तपाईँले थ्याङ्क यू नभनिकन I can't say, I can't sign off from this चिया गफ. सो धेरै धेरै धन्यवाद. यो सँगसँगै हामीलाई पछि हाम्रो युट्युब च्यानल एलकर्फकोमा यो सबै कन्भर्सेसनहरू हामी राखेको हुन्छौँ. एन्ड दिस इज सो ब्युटिफुल टु सी कि हामी 3 वर्ष अगाडि कसरी गफ गर्थ्यौँ र 3 वर्ष पछाडि हाम्रो कस्तो गफहरू भइराखेको छ र गरिराखेको कन्भर्सेसन हामीले कतिसम्म अचिभ गरिराखेको छौँ भन्ने कुराहरू पनि हेर्नलाई. इफ यु वान्ट टु गो थ्रु दिस कन्भर्सेसन अगेन एन्ड अगेन, यु क्यान go to our YouTube channel, Elkap Education Research Center को छ र as I always say, this यो चिया ल्याउनुमा चाहिँ एल्कप एजुकेसन रिसर्च सेन्टर इज देयर, जसले एल्फाबेटले चाहिँ एकदमै सपोर्ट गरिराखेको छ. आई थिङ्क दे आर द अर्गनाइजेसन्स विच रियली मोटिभेट मी टु हेभ दिस कन्भर्सेसन एज अ पार्ट अफ सोसल रेस्पोन्सिबिलिटी. सो थ्याङ्क यू एभ्री वान, थ्याङ्क यू सो मच. तपाईँहरूले पनि आफ्नो सोसल रेस्पोन्सिबिलिटी सम्झेर, मोरल रेस्पोन्सिबिलिटी सम्झेर चाहिँ कमेन्टहरू गर्न अनि हेर्न चाहिँ नबिर्सिनु होला, नछुटाउनु होला. यति भन्दै नै आजको चिया गफबाट चाहिँ म बिदा माग्छु. अर्को हप्ता हाम्रो 10th एपिसोडमा हामी पुग्छौँ र आई रियली फिल लाइक एकदम लाइक एन अचिभर. मैले अचिभ गऱ्यौँ हामीले. वी आर रिचिङ टु 10th एपिसोड. सो 10th एपिसोड पनि हामीले हेर्नु नछुटाउनु होला. यति भन्दै तपाईँहरूको अब आउने समय एकदम नै राम्रो, एकदम नै खुसीले भरेको होस्. नेक्स्ट विकमा फेरि भेट्छौँ. टेक केयर, हेभ अ गुड टाइम.